ग्यास्ट्राइटिस हुने हाम्रो नेपालीहरुमा यो राष्ट्र रोग भन्ने पनि कारण पनि एउटा छ हैन तर हो त्यो ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ पेट दुख्ने पोल्ने घोस्ने वाक पकाउने खाना नमन लाग्ने अल दिस काइन्ड अफ सिम्पटम्स लिएर आएपछि अनि नेपाली पेशेन्ट्सहरुले दे रिफर इट टु एज ग्यास्ट्राइटिस भनेर के इट्स नट द एसिडिटी दैट ओन्ली इज द कज अफ ग्यास्ट्राइटिस अनि ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज लेटर क्यान टर्न आउट टु बी इन क्यान्सर्स के पेटको आमाशयको एउटा ट्रान्जिट टाइम हुन्छ कि जस्तै वन्स यु इट फुड इट हेज टु गो टु द स्मल बाउल त्यसपछि लार्ज अनि देन एज अ स्टुल निस्किनु पर्यो एउटा यसको टाइमिङ हुन्छ त्यो एसिडिटी जस्तो फिल भयो भने ज्वानो पानी खाऊ न त हैन ल अब लसुन चाहिँ खानु भएन अदुवा चाहिँ खानु भएन अलिकति हुन्छ नि सादा खाना खानु पर्यो पेशेन्ट्स हु आर भेरी यङ हैन जस्तै 20 वर्ष 21 वर्ष बारे कुरा केही पनि बाँकी छैन के अब ग्लुटेन डिजिज हामी धेरै कम डायग्नोज गर्छौँ हाम्रो नेपालीज कम्युनिटीमा चाहिँ एकदमै कम छ कि यो चाहिँ सिलियाक डिजिज भन्छ यसको खास नाम चाहिँ हैन कोही चाहिँ अमेरिका जानुभयो अरे ट्रिटमेन्ट गर्नको लागि हैन त्यहाँ स्पेशलिस्ट छ एक्सपर्ट छ भनेर सुन्नुभयो अरे त्यहाँ गइसकेपछि हाम्रो नेपालकै डाक्टर हुनुहुन्थ्यो अरे क्या उहाँको ट्रिटमेन्ट गर्ने चाहिँ Hello, namaste everyone. Welcome to the Good Health. म हो निष्पा ढुङ्गाना चौधरी and this is one of those podcasts जहाँनिर चाहिँ हामी हेल्थ सम्बन्धी स्वास्थ्य सम्बन्धी विभिन्न टपिकहरू लिएर आउँछौँ र कुराकानी गर्छौँ बुझ्छौँ किन हुन्छ त्यो डिजिज त्यो प्रब्लम सोल्युसन्सहरू के हो त्यो सबैको बारेमा जानकारी दिन्छौँ र आज हामीले लिएर आएका छौँ जुन डिजिज जसलाई चाहिँ राष्ट्रिय डिजिज पनि भनिन्छ अरे राष्ट्रिय रोग भन्ने गरिन्छ अरे ग्यास्ट्राइटिस भनिन्छ कि ग्यास्ट्रिक भनिन्छ कि के भनिन्छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई डाक्टरले दिनुहुन्छ आज हामी Dr. Sandeep Rajkumar hununcha. He is a consultant gastroenterologist, head of department, digestive disease center, Norvik Hospital. Welcome to the show, doctor. Hello, thank you very much. How are you doing? I'm doing great. Doing great? Yeah. Okay. So we had a pretty interesting and long conversation before I began the show, of course, about gastric. Like, I think I want to ask first, why do you think gastric or gastritis is called Rashtriya disease in Nepal? This is called Sansikai pani Rashtriya disease bhanincha kinabhane most of the problems that Nepalese people face is पेटसँग सम्बन्धित प्रब्लम्सहरु के कहिले पनि पेट ठीक नभएको जस्तो पेट दुख्ने घोस्ने वाक पकाउने खाना नमन लाग्ने पेट फुलेको जस्तो अनुभव के इन्डाइजेसन भयो के भनेर धेरै जसोले पनि भन्नुहुन्छ हैन स्टुल्स पनि राम्रो भएको छ छैन र मोस्ट अफ द पेशेन्ट्स हाम्रो नेपालमा चाहिँ दे रिफर इट टु एज ग्यास्ट्राइटिस पनि होइन ग्यास्ट्रिक भन्ने वर्ड चाहिँ यो खास भने यो ग्यास्ट्रिक भन्दा ग्यास्ट्राइटिस हो के यो ग्यास्ट्राइटिस भन्ने चाहिँ वर्ड आगो ग्यास्टर भनेको चाहिँ पेट अमाशय अथवा स्टमक है त्यो स्टमक भित्रको एउटा लाइनिङ हुन्छ कि हाम्रो छाला जस्तो भित्रको चाहिँ त्यो चाहिँ सुन्निने प्रक्रिया हो कि त्यसलाई चाहिँ ग्यास्ट्राइटिस भन्छ हो त्यो ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ पेट दुख्ने पोल्ने घोस्ने वाक पकाउने खाना नमन लाग्ने अल दिस काइन्ड अफ सिम्पटम्स लिएर आएपछि अनि नेपाली पेशेन्ट्सहरुले दे रिफर इट टु एज ग्यास्ट्राइटिस भनेर के सो दे थिंक दिस इज द मेन प्रब्लम and lot of people have this problem अरु चाहिँ योसँग चाहिँ रिलेटेड चाहिँ यो रिफ्लक्स डिजिज पनि हो के रिफ्लक्स डिजिजमा चाहिँ धेरै जसोले चाहिँ यो मुटु पोल्ने धेरै जसो जस्तै गानो पनि भन्दै पहिला एज फार एज आई रिमेम्बर पहिला ओल्ड पिपल ओल्ड त नभन्नु जस्ट लट अफ पिपल दे अल्सो से गानो छ गोला जस्तो घुमिरहेको हुन्छ एन्ड पेट को त्यो मुटु पोल्छ हैन छाती र मुटु पोलिरहेको हुन्छ ग्यास्ट्रिकले गर्दाखेरि भनेर र यो सिम्पटम्सहरु हेर्ने हो भने नेपालमा अरु सिम्पटम्सहरुसँग रिलेटेड भन्दा यो एकदमै धेरै हुन्छ कि धेरै जसोलाई कमन है भेरी कमन दिस काइन्ड अफ थिंग्स आर भेरी कमन दिस सिम्पटम्स आर कमन सो प्रोबब्ली दैट्स why it is labeled as राष्ट्रिय रोग के है भर्खरै यहाँले डिफरेन्स भनिदिनु भयो रिफ्लक्स र अनि ग्यास्ट्राइटिसको अनि ग्यास्ट्रिक होइन यसलाई चाहिँ ग्यास्ट्राइटिस भन्नुपर्छ भनेर भन्नुभयो होइन आई रिमेम्बर समवन करेक्टिङ मी मेडिकल फिल्डबाटै हुनुहुन्थ्यो ग्यास्ट्रिक होइन एसिडिटी भन्नु बरु भनेर भन्नुभएको थियो सो इज इट सेम थिङ एसिडिटी एन्ड ग्यास्ट्राइटिस अब सिमिलर भनौँ न यु क्यानट से सेम बिकज it's not the acidity that only is the cause of gastritis यो ग्यास्ट्राइटिसको बारे there are a lot of causes के समस्याहरू जुन हामीलाई अघि पनि मैले त्यो सिम्पटम्स भने नि त्यो सबै सिम्पटम्स छाती पोल्नेदेखि लिएर मुटु पोल्ने पेटको भित्रको आमाशय जो सुनिने भएपछि अल्सर्सहरू भएपछि समस्याहरू हुने यो सबै प्रब्लम्सहरू चाहिँ धेरै कारणले हुन्छ सो
I would still, हामी एज अ मेडिकल टर्ममा यसलाई डिस्पेप्सिया भनेर अझै वर्ड इट्स बेटर फर अस के इफ यु आस्क अ ग्यास्ट्रोएन्टरोलोजिस्ट इट्स अ डिस्पेप्सिया डिस्पेप्सिया भनेको चाहिँ अप्पर एब्डोमिनल सिम्पटम्सहरू सबै मैले जुन भने नि अप्पर एब्डोमिनल सिम्पटम्सहरू त्यसलाई चाहिँ हामी एउटा कन्स्टेलेसन अफ सिम्पटम्स भन्छ कि सबै सिम्पटम्सहरूको मिक्स भएको कुरालाई चाहिँ डिस्पेप्सिया भनेर हामी वेल डिफाइन गर्छौँ कि त्यसलाई चाहिँ ओके द्याट्स क्वाइट अ हेभी वर्ड फर अ पर्सन लाइक मी हु इज नट फ्रम मेडिकल फिल्ड होइन लाइक आई सेड अब द वर्ड इज भेरी हेभी फर समन हु इज नट फ्रम मेडिकल फिल्ड अनि हाम्रो अडियन्सेसहरू पनि अब लेम्यान भाषामै कुरा गऱ्यो भने सजिलो हुन्छ होला सो इन अ भेरी सिम्पलो वे क्यान यु प्लिज टेल मी ग्यास्ट्राइटिसमा एक्ज्याक्टली के हुन्छ मान्छेको बडीमा बिकज लाइक यु सेड रिफ्लक्स इज डिफरेन्ट देन ग्यास्ट्राइटिस सो एम स्योर देयर आर सर्टन सेट अफ सिम्पटम्स द्याट ग्यास्ट्राइटिस ह्याज अलिकति बताइदिनुहोस् त्यसको बारेमा मैले फेरि अघि पनि भनिसकेको छु नि सिम्पटम्सको बारेमा चाहिँ त्यही पेटसँग अप्पर एब्डोमेन पेन अप्पर एब्डोमेन भनेको चाहिँ हाम्रो माथिल्लो पार्ट होइन जुन छाती र पेटको बिचको भागमा चाहिँ समस्या हुने सबै कारणहरू त्यही पेट दुख्ने पोल्ने घोस्ने वाफकाउनेहरू कारणहरू नै सबै नै ग्यास्ट्राइटिसको सिम्पटम्सहरू हो तर ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज जुन मैले अहिले भनिरहेको छु त्यो रिफ्लक्स डिजिज भनेको चाहिँ हाम्रो आमाशय जुन स्टमक छ त्योबाट चाहिँ जुन सानो आन्द्रामा खानाहरू तल जानुपर्ने हुन्छ नि जब त्यो जानु सट्टा माथि फर्केर आउने कि अनि माथि फर्किँदाखेरि चाहिँ के हुन्छ हाम्रो छातीमा अलिकति प्रब्लम हुन थाल्छ कि अब चाहिँ अनि छाती पोल्न थाल्छ अब जस्तै एसिड चाहिँ हाम्रो स्टमकलाई त्यसले एसिडलाई केही हदसम्म रेजिस्ट गर्ने क्यापेसिटी हुन्छ हाम्रो स्टमकमा चाहिँ तर हाम्रो खाने नाली जुन फुड पाइप भन्छ होइन त्यो फुड पाइपमा चाहिँ हुँदैन त्यो त्यसको इनर लाइनिङ्सहरूले चाहिँ त्यति एसिडलाई होल्ड गर्न सक्दैन कि त्यसपछि अनि त्यो चेस्ट बर्निङ सेन्सेसन हुन थाल्छ अनि बर्निङ अनि रिफ्लक्स भने अमिलो पानी मुखसम्म आइपुग्ने होइन त्यो सबै एसिडहरू माथिसम्म आइपुग्ने हो त्यसले गर्दाखेरि चाहिँ पटक पटक यो हाम्रो खाने नलीमा चाहिँ इस्युजहरू हुन थालेपछि द्याट्स ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज अनि ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज लेटर क्यान टर्न आउट टु बी इन क्यान्सर्स के त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ सो दिज आर द डिफरेन्स बिट्विन रिफ्लक्स भनेको माथिसम्मै आइपुग्छ छाती पनि पोल्छ मुखमा पनि आउँछ अलिकति खाना खाइसकेपछि माथितिर आउने फर्किने डकारहरू धेरै जसो पेसेन्ट्सहरूले जुन भन्नुहुन्छ नि डकार पनि आइरहन्छ मलाई गाह्रो हुन्छ सो दिज आर रिफ्लक्स बेस्ड तर पेटमा चाहिँ दुख्ने खानासाना नमन लाग्ने अलिकति नजिया जस्तो फिलिङ हुने त्यो चाहिँ पेटसँग रिलेटेड चाहिँ त्यो चाहिँ ग्यास्ट्राइटिसको सिम्पटम्सहरू युजुअली चाहिँ त्यो हो सो मेनी थिङ्स आर गोइङ अन माई माइन्ड राइट नाउ सो पहिला चाहिँ किन हुन्छ त ग्यास्ट्राइटिस के कारणले चाहिँ ग्यास्ट्राइटिस हुन्छ प्लिज ग्यास्ट्राइटिस हुने हाम्रो नेपालीहरूमा यो राष्ट्र रोग भन्ने पनि कारण पनि एउटा छ होइन तर ग्यास्ट्राइटिस हुने कारण पनि त्यही नै हो कि हाम्रो यो नेपालमा एउटा एच पाइलोरी भन्ने एउटा अर्गानिजम हुन्छ त्यो एच पाइलोरी भन्ने एउटा ग्राम नेगेटिभ अर्गानिजम एउटा बग भनौँ कीटाणु त्यो कीटाणुले चाहिँ आमाशय पेटभित्र चाहिँ समस्या दिन थाल्छ कि ग्यास्ट्रिक गर्ने कीटाणु नै हो यो दिस इज आउट अफ 10 पिपल 10जनामा यो 6जनामा पोजिटिभ हुन्छ क्यान यु इमेजिन 6जनामा पोजिटिभ हुन्छ भने मतलब 1 करोडमा 60 लाखजनामा पोजिटिभ हुन्छ भने मतलब इट्स अ ह्युमङ्गस नम्बर अफ पेसेन्ट्स अब भनौँ न सबैजनामा यो इफेक्ट गराएर रहेछ भने त यसले त समस्या दिन्छ तर यसले एच पाइलोरीले सबैलाई समस्या चाहिँ दिँदैन त्यसले कुनै कुनै भनौँ न स्पेसिफिक ग्रुप अफ पिपललाई मात्र समस्या दिन्छ दिएपछि चाहिँ त्यही ग्यास्ट्राइटिसको समस्याहरू सबै मैले अघि भनेको अल्सरहरू घाउहरू बनाउन सक्ने पेटमा आमाशय र सानो आन्द्रामा पनि घाउहरू बनाउन सक्ने समस्याहरू र कुनै कुनै फर्म अफ क्यान्सर पनि बनाउने यो ब्याक्टेरिया हो अनि यो यति प्रेभलेन्ट छ कि हाम्रो डेभलपिङ कन्ट्रिजहरू के जस्तै अब नेपाल भनौँ न अब बङ्गलादेश इन्डिया श्रीलङ्का हाम्रो जुन साउथ एसियन नेसन्सहरूमा पनि एकदमै प्रेभलेन्ट छ कि यो अनि त्यही भएको भएर चाहिँ मोस्ट अफ द एज फर एज आई नो मोस्ट अफ द सिम्पटम्स अफ ग्यास्ट्राइटिस जुन भएर आउनुहुन्छ नि त्यो भएको चाहिँ एच पाइलोरी पोजिटिभ भएर हो कि पेसेन्ट्सहरू चाहिँ अनि त्यो नम्बर 1 प्रमुख कारण हो है यो चाहिँ नम्बर 2 अब त्यसपछि चाहिँ हाम्रो कस्तो छ भने युजली अब पेन किलर्सहरू के हामी कस्तो ऱ्याम्पेन्टली पेन किलर्सहरू युज गरेर हुन्छ टाउको दुख्यो एउटा ब्रुफेन खायो अथवा भनौँ न कहीँ जाँदाखेरि ढाडसा दुख्यो खुट्टा दुखिरहेको छ मलाई भन्यो एउटा पेन किलर खायो इट्स भेरी इजिली अभाइलेबल पनि होइन अनि त्यो खाएपछि त्यो इज अ भेरी कमन कज अफ ग्यास्ट्राइटिस एन्ड ग्यास्ट्रिक अल्सर्स के स्पेसली अल्सर्सहरू नै बनाउँछ कि त्यो कहिलेकाहीँ एउटा डोज या 2टा डोज अफ पेन किलर्स क्यान कज अल्सर्स है एकदमै अल्सर्स बनाउने कारण हो र त्यो चाहिँ म आई टेक इट एज नम्बर 2 नै कारण भनिदिन्छु कि नेपालमा धेरै जसो चाहिँ युजली थाहा नभएर खाली पेटमा त्यो औषधिहरू त्यस्तो खालको सेवन गरेर नम्बर 3 मा चाहिँ हाम्रो
अब यो जुन डायट भन्दा पनि यो धुम्रपान मदिरा सेवनहरू एक्सेसिभ अमाउन्टमा गर्ने होइन अब यङ उमेरदेखि नै हामीले स्मोकिङहरू एल्कोहल टेकिङ एल्कोहल स्मोकिङ इज भेरी सो रेगुलर इभन इन आवर यङ्गर जेनेरेसन ग्रुप्स एन्ड त्यो हुँदै गएपछि पछि गएर चाहिँ त्यसले चाहिँ हाम्रो इनर लाइनिङहरू त्यसलाई डिस्ट्रोय गर्दै जान्छ कि अनि त्यो ग्यास्ट्राइटिसको त्यो कारणहरू मात्रै यो भयो यो अनि लास्टमा चाहिँ हाम्रो फुड इन्टेक ह्याबिट्सहरू हाम्रो कस्तो अलि त्यति मिल्दैन जस्तै वेयर सो बिजी इन आवर लाइफ होइन सबैजना काम गर्न गएको छ बिहानदेखि बेलुकासम्म दे आर बिजी अनि लन्च टाइमहरू कहिले टाइममा हुँदैन बेलुका राति वी समटाइम्स कम होम एट अराउन्ड 9 o'clock 10 o'clock ह्याभ डिनर एन्ड देन जस्ट स्लिप होइन त्यस्तो यो एब्जर्भ प्याटर्न हुन्छ नि खानाको नमिल्ने खानाको टाइम नमिल्ने खानाको क्वालिटी नमिल्ने कहिले रेस्टुरेन्ट्सहरूमा खानु पऱ्यो कहिले बाहिर जानु पऱ्यो वर्कले गर्दाखेरि यिनीहरू पनि मेजर कारणहरू हो कि त्यो ग्यास्ट्राइटिस हुने इन्फेक्सन्स अरू कारण कीटाणुहरूको इन्फेक्सन्स भएर ग्यास्ट्राइटिस हुने पनि हुन्छ एच पाइलोरी इज वान अफ द कज तर इन्फेक्सन हुने अरू कारणहरू पनि जुन हामीले फोहोर खानेकुराहरू जुन खाने होइन हाइजेनिक नहुने टाइमली फुड इन्टरभल्सहरू हाम्रो नमिलाउने व्रत बस्यो भने बिहानदेखि बेलुकासम्म नखाइदिने होइन अब त्यस्तो खालको प्याटर्न्सहरूले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिसको प्रब्लम्सहरू कजहरू चाहिँ कि मैले मेनमा त देयर आर लट अफ अदर कजेस होइन बट I think these are the major causes for gastritis in our population. I'm a little surprised to know that food habits say 5 number पर्छ भनेर because I personally thought I always thought and it's so weird that म आफै पनि कति misconception मेरो दिमागमा पनि रहेछ I thought food intake जुन हाम्रो food habit हुन्छ त्यो चाहिँ टपमा हुन्छ and then there are other problems that come next to it and I was so unaware that there is a bacteria which is specifically born for gastritis. So भनेपछि हामीले यदि हाम्रो हाइजेनिक छैन फुड भने पनि ग्यास्ट्राइटिस हुने भयो अल्सो आई थिङ्क अहिलेसम्म हामीले बुझेको अनुसार चाहिँ ओइली फुड इज अ भेरी मेजर प्रब्लम इज इट ओर नट इट इज एक्चुअली सेइङ इट इज किनभने ओइली फुडहरूमा कस्तो हुन्छ भने हजुरको पेटको आमाशयको एउटा ट्रान्जिट टाइम हुन्छ कि जस्तै वान्स यु इट फुड इट हेज टु गो टु द स्मल बाउल त्यसपछि लार्ज अन्त एज अ स्टुल निस्किनु पऱ्यो एउटा यसको टाइमिङ हुन्छ यो ओइली मिल्सहरूको चाहिँ कस्तो हुन्छ भने हजुरको त्यो जुन स्टमकमा लामो समयसम्म बसिरहन्छ कि त्यो त्यसलाई सानो आन्द्रामा जानलाई किनभने पचाउनलाई अलिकति इन्जाइम्सहरू निस्किनुपर्छ प्याङ्क्रियाजहरूबाट इन्जाइम्स आउँछ उनीहरूको इन्जाइम्स आउँदाखेरि अलिकति डिले हुन्छ त्यो ट्रान्जिट टाइम बढ्छ अनि त्यो स्टमकमा रहिरहँदाखेरि त्यसले नै ग्यास्ट्राइटिस एउटा गराउने र स्पेसली ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स यो चिल्लोले चाहिँ एकदम ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स गराउनेमा चाहिँ एकदमै यसको भूमिका छ बढी अल्सो यहाँले भर्खरै मेन्सन गर्नुभयो बिजी लाइफस्टाइलको कारणले चाहिँ हाम्रो फुड ह्याबिट इरेगुलर हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस हुन्छ भनेर सो आई राइट नाउ आइ एम ट्राइङ टु डिभाइड द पपुलेसन इन्टु 2 डिफ्रेन्ट ग्रुप्स एउटा चाहिँ द वान्स हु आर भेरी बिजी मेबी फाउन्ड more in urban area ones who may not be as busy or आफ्नो उहाँहरूको एउटा शेड्युल जुन चाहिँ अलिकति फरक होला हामीहरूको भन्दा is it possible that people who are more involved in their professional life have more of gastric than people who are not involved in their professional life? People who are more or less not involved in the professional life are usually elderly people who have already been retired उनीहरूको त यति धेरै कोमोर्बिडिटिजहरू नै पहिला भइरहेको हुन्छ त्यो त्यसले गर्दाखेरि ग्यास्ट्राइटिसको पनि सिम्पटम्स त अभियसली भइरहेको हुन्छ तर यस दोज पेसेन्ट्स हाम्रो चाहिँ सबैजना चाहिँ यो उसमा आउने चाहिँ भनौँ न यो एकदमै लाइफस्टाइल एकदमै बिजी भएको मान्छेहरूलाई म अझ ग्यास्ट्राइटिस भन्दा पनि रिफ्लक्स डिजिज भन्छु कि दे आर अलवेज इन अ हरी खाना फुड पनि चपाएर खान पनि टाइम छैन कि अब छिटो गफ गऱ्यो होइन किनभने फेरि यो काम गर्नमा जानु पऱ्यो राति ढिलो लेट नाइट सिफ्टहरू गर्ने नाइट ड्युटिजहरू गर्ने अनि आफ्नो एक्सर्साइज नगर्ने व्यायामहरू नगर्ने खालको टाइम छैन नि अब अल्सो फुड इज अल्सो फास्ट फुड नै बढी लिनु फास्ट फुड बेसी लिने होइन त्यो अभियस द्याट्स वान अफ द कज सो विथ द्याट those patients have also H. pylori positive भइदिएर हुन्छ कि त्यो H. pylori पनि पोजिटिभ भइदिएर हुन्छ यता they are also involved in smoking alcohol and then they have food habits are bad so all this comprises makes your stomach really bad भनौँ न त्यो त एकदमै नराम्रो बनाउँछ हजुर यहाँले भर्खरै स्लिप भनेर मेन्सन गर्नुभएको थियो I was a little curious to know how connected is sleep with gastritis ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज र ग्यास्ट्राइटिस दुइटैसँग स्लिप एकदमै इम्पोर्टेन्ट छ स्ट्रेस एकदम इम्पोर्टेन्ट छ
वेन यु डोन्ट स्लिप तपाईँको आफ्नो एडिक्वेट स्लिप पुगेन भने त्यसको भोलिपल्टको दिन चाहिँ इट्स गोइङ टु बी यसै त ड्राउजी त्यति फ्रेस फिल हुँदैन एसिडिटी पनि बढ्छ त्यो स्टमकमा एसिडिटी पनि बढ्छ रिफ्लक्स पनि एकदम बढ्छ सो दोज पिपल हु आर हेभ लेस स्लिप अथवा स्लिप गर्न टाइम छैन अथवा स्लिप निन्द्रा लाग्दैन त्यस्तो मान्छेहरू युजली दे आर स्ट्रेस्ड कि अलिकति स्ट्रेसफुल सिचुएसन एङ्जाइटी डिसअर्डर भएकोहरू छ भने उनीहरूमा पनि दिस इज अल्सो वान अफ द कज फर रिफ्लक्स एन्ड ग्यास्ट्राइटिस दुइटैको कज पनि एउटा स्ट्रेस डिक्रिज स्लिप यस अफ कोर्स यो दुइटै पनि हाउ इज इट कनेक्टेड इज देयर एनी टेक्निकल वे अफ एक्सप्लेनिङ इट टु अस बिकज आई डोन्ट थिङ्क वी क्यान रियली हुन्छ नि हुन्छ भनेर मात्र भन्दा पनि अलिकति टेक्निकली बुझाइदिनु भयो भने हाम्रो चाहिँ होइन एसिड लेभल्सहरू चाहिँ होइन स्ट्रेस हर्मोन्सहरू जस्तै एसिड लेभल्सहरू पनि बडीमा इन्क्रिज भइरहेको हुन्छ कि कुनै कारणहरू भएर अब निद्रा पुगेको छैन सानो कुराको स्ट्रेस एसिटाइकोलिन लेभल्स आर हाई यु निड द एसिड इन योर स्टमक लेभल्स ग्रोज मोर होइन त्यस्तो हुन्छ त्यस्तो कारणले गर्दाखेरि जब त्यस्तो हुन्छ त्यसपछि एसिडिटी बढ्ने भनेको ग्यास्ट्राइटिस अलिकति प्रोभोक हुन्छ रिफ्लक्स डिजिजहरू बढ्छ त्यो द्याट्स भनेपछि अब स्लिप फुड यो सबै कुराको ध्यान चाहिँ राखेनौँ भने चाहिँ ग्यास्ट्राइटिस एनी disease related to the stomach चाहिँ सुरु हुँदै जान्छ if we're done with the causes I'd like to go to misconceptions now and this is one of the major topics for me किनभने ग्यास्ट्रिक चाहिँ जे गर्दा पनि ग्यास्ट्रिक भन्ने कुरा कनेक्ट गरिन्छ हाम्रो सोसाइटीमा सुन्ने नै हो भने अब जस्तै चिया खान थाल्यो भने पनि चिया त खानु हुँदैन ग्यास्ट्रिक हुन्छ भन्ने कुरा छ चिया खानु हुन्छ कि हुँदैन ग्यास्ट्रिक अब इट डिपेन्ड्स अपन इन्डिभिजुअल्स है सबैको आफ्नो इन्डिभिजुअल्स आफ्नो आफ्नो वे हुन्छ मैले सुनेको छु गाईको दुध खाने बाजेहरू होइन पहिल्यैदेखि अब बच्चैदेखि खाएको बुढेसकालसम्म पनि दुध खाएर नथिङ ह्यापन्स टु देम अनि त्यो दुध अभोइड गरिरहेको मान्छेलाई अलिकति मिल्क एउटा पढ्ने मिल्क टी पढ्ने बित्तिकै एकदम रिफ्लक्स भएर गाह्रो हुन्छ सो इट टोटली डिपेन्ड्स अपन इन्डिभिजुअल्स हाउ मच दे क्यान डाइजेस्ट इट अथवा इन्टलरेन्स कति छ होइन त्यसमा पनि एकदमै फरक पर्छ ओके सो एज एन एक्सपर्ट आफू एउटा त्यही एउटा पर्टिकुलर पार्टको लागि एक्सपर्ट भएको हिसाबले र आफूले टन्नै पेसेन्टहरू देखेको हिसाबले चाहिँ वाट आर द कमन मिसकन्सेप्सन्स द्याट यु सिन वाट आर द कमन मिथ्स द्याट यु हर्ड that has made you feel like oh my god there is science you are not supposed to say this के छ त्यस्तो ग्यास्ट्राइटिसमा चाहिँ स्पेसली अब भनौँ न तातो पानी खाएर बेटर फिल गर्ने होइन त्यो खालको राम्रो हुन्छ ग्यास्ट्रिक उहरू राम्रो हुने खानामा स्पेसली कुनै कुराहरू अभोइड गर्नुपर्ने नपर्ने कुराहरू के त्यस्तो खालको कुराहरू चाहिँ नर्मल आफ्नो आइभ सिन पेसेन्ट्स हु आर भेरी यङ होइन जस्तै 20 वर्ष 21 वर्ष बाह्र कुरा केही पनि बाँकी छैन कि अब त्यस्तरी बार्ने कि त्यस्तो हुन्छ नि यो पनि खायो भने पनि नराम्रो होला यस्तो खायो भने पनि नराम्रो होला भनेर त्यस्तरी बार्ने पेसेन्ट्सहरू पनि मैले देखाएको छु आई हेभ टोल्ड देम कि अहिले बेला छैन बार्ने तपाईँहरू खानुहोस् अहिले त बेला छ नि खाने पछि बार्ने बेला चाहिँ आउँछ कि त्यस्तो भएर त्यस्तो मिथ्सहरू पनि हुन्छ जसलाई चाहिँ उनीहरूले चाहिँ दे टेक इट सो सिरियसली द्याट इफ यु हेभ दिस यु आर गोइङ टु एन्ड अप ह्याभिङ एकदमै ग्यास्ट्राइटिस त्यस्तो होइन सबै मान्छेहरू इन्डिभिजुअल हुन्छ उहाँलाई चाहिँ त्यो खाँदाखेरि अलिकति प्रब्लम भएको थियो भन्दैमा मलाई पनि त्यही खाँदाखेरि प्रब्लम हुन्छ भन्ने छैन सो इट डिपेन्ड्स अपन इन्डिभिजुअल दिस ह्यापन्स अ लट इन नेपाल मेरो विचारमा जस्तै मैले हाम्रै घरमा पनि सुनेको छु उसलाई त यो खाँदा यस्तो भएको थियो मलाई पनि भयो होला टमाटरको अचार धेरै खाएँ आज मलाई त्यही भएर चाहिँ ग्यास्ट्रिक भयो होला भन्ने किसिमको with the younger generation I think avoiding gluten is in होइन so does gluten affect on अब ग्लुटेन डिजिज हामी धेरै कम डायग्नोज गर्छौँ हाम्रो नेपालीज कम्युनिटीमा चाहिँ एकदमै कम छ कि यो चाहिँ सिलियाक डिजिज भन्छ यसको खास नाम चाहिँ होइन त्यो सिलियाक डिजिजमा चाहिँ ग्लुटेन एलर्जी हुन्छ तर अहिलेको कन्सेप्टमा चाहिँ ग्लुटेन खायो भने अलिकति इन्डाइजेसनको फिलिङहरू प्लेट ब्लोटिङहरू भइरहने भनेको कन्सेप्ट चाहिँ छ तर आई डोन्ट थिङ्क सो दे सुड बी डुइङ द्याट टु मच कि टु अफन whatever you can digest I think you should have at your age होइन एउटा एजसम्म हुन्छ जहाँ चाहिँ तपाईँले जे कुरा खाँदाखेरि पनि पच्छ कि त्यति बेला चाहिँ आरामले खाइदिनुपर्छ त्यस्तो बार्नु चाहिँ म सल्लाह चाहिँ दिँदिनँ कि बार्नलाई चाहिँ स्पेसली फर द यङ्गर पिपल नेभर because I also had done a little research यो कुरामा अब because I'm also the same हुन्छ नि इन्टरनेट जेनेरेसन भएको कारणले गर्दाखेरि I'm sorry I'm saying this है जस्तै एसिडिटी अब अथवा ग्यास्ट्राइटिस चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ ग्लुटेन अभोइड गर्नु एक्सट्रिमली हट
फुडहरू नखानु होइन अनि चिल्लो कुराहरू चाहिँ अभोइड गर्नु यस्तो भन्ने कुरा लेखिएको थियो नि त अनि त्यही भएर चाहिँ आई रियली थट द्याट हुन्छ नि ओके सो दिस जेनेरेसन इज ट्राइङ टु अभोइड अ लट अफ फुड बिकज देयर इज अ लट अफ मिसइन्फर्मेसन इन द इन्टरनेट इज इट सो Yes, of course. I think internet is something, it's an ocean. When you don't have the knowledge about it, you are directly jumping in something you don't know at all. त्यसपछि कस्तो हुन्छ नि अनि धेरै जसो इन्टरनेटमा हेर्दा हेर्दा लास्टमा पुग्ने क्यान्सरमा हो होइन कता घुमेर क्यान्सर पुग्यो अनि पेसेन्ट्सहरू दे अलवेज कम टु मी कि डाक्टर साहब यो भएपछि त क्यान्सर हुन्छ यो भयो भने त क्यान्सर हुन्छ त्यो भयो भने क्यान्सर हुन्छ सो इट्स नट इट त्यो होइन त्यो किनभने हामीले अथेन्टिक साइट्सहरू हुन्छ सबै हामीले जुन हेरिरहेको छौँ अथेन्टिक साइट्सहरू हुन्छ इन्डिभिजुअल पपुलेसनको आफ्नो फिलिङ्सहरू जुन सेयर गरेको कुरालाई होइन त्यसलाई अथेन्टिक मान्न मिल्दैन आफ्नो फिलिङ हुन्छ नि मलाई यस्तो भयो भनेर कसैले लेख्दा कुरा चाहिँ है यस्तो भएपछि यस्तो हुँदो रहेछ त्यो त अब भयो भनेर मिल्दैन कि त्यस्तो सो यु हेभ टु बी अथेन्टिक साइड मैले भने WHO को अथेन्टिक साइडमा जो न्यू इङ्ल्यान्ड मेडिकल जर्नल्सहरूमा लेखेको कुराहरू यस्तो खालको जुन अथेन्टिक हामीले वेबसाइट्सहरूबाट पढेर लर्न गर्न सकिन्छ होइन तर ऱ्याम्पेन्टिक गएर त्यो गुगल गरेर हेरेर एन्ड देन यु स्टार्ट बिकमिङ अ गुगल डक्टर के त्यसपछि त एन्ड एट द एन्ड अफ द डे at the end of the whatever you end up having cancers true I so agree with that अब अर्को कुरा भनेको चाहिँ home treatment I'm slowly taking it to other kinds of treatment हैन अब gastritis because it's so common and you know at times we all have त्यो केही न केही पेट सम्बन्धी समस्या चाहिँ भइ नै रहन्छ कि डायरिया हुन्छ कि कन्स्टिपेसन हुन्छ एन्ड देन you'll have certain sort of problem here अब मैले कस्तो कमनली देखाएको छु मेरो घरमा पनि हुन्छ अब अलिकति एसिडिटी जस्तो फिल भयो भने ज्वानो पानी खाऊ न त हैन ल अब लसुन चाहिँ खानु भएन अदुवा चाहिँ खानु भएन अलिकति हुन्छ नि सादा खाना खानु पर्यो वी हेभ अ लट अफ दोज काइन्ड अफ होम ट्रिटमेन्ट द्याट वी अल हेभ सिन इन आवर हाउसेस मेरो घरमा त्यो होला अरू कसैको घरमा अरू केही होला होइन यहाँले पनि आफूले ठुलो हुर्किने क्रममा केही न केही देख्नु भएको होला हाउ इफेक्टिभ इज होम ट्रिटमेन्ट हामीले घरमै केही ट्रिटमेन्ट गर्न मिल्छ कि मिल्दैन कि त्यो पनि मिथ नै हो होम ट्रिटमेन्ट गर्दाखेरि एउटा प्लेसिबो ट्रिटमेन्ट भन्ने हुन्छ कि एउटा प्लेसिबो ट्रिटमेन्ट भने कस्तो हुन्छ नि हजुरलाई इफ यु आर ह्याभिङ समथिङ यु फिल गुड कि मलाई माइन्डले इट वर्क्स एज इफ युआर इट रियली वर्क्स होइन त्यस्तो हुन्छ सो प्लेसिबो ट्रिटमेन्टलाई इट्स भेरी गुड तर स्पेसिफिक डिजिज भएको छ जो मान्छेलाई साँच्चीकै प्रब्लम छ नि त्यो होम रेमेडिजबाट मात्र ठिक हुँदैन त्यो त अभियसली ठिक हुँदैन त्यसको लागि चाहिँ मैले हामीले त्यही उपचार गर्नलाई यु हेभ टु मिट अ डक्टर यु हेभ टु गो टु द हस्पिटल होइन सी इन्भेस्टिगेसन्सहरू हुन्छ त्यसको लागि सेपरेट त्यो इन्भेस्टिगेसन्सहरू गराएर रोग पत्ता लगाउनु पऱ्यो नि के को लागि ट्रिट गर्ने त साधारण पेटमा त दुख्या छ भनेर कसैलाई त त्यो माइल्ड ग्यास्ट्राइटिस होला कसैलाई त म्यालिग्नेन्सी नै भइसकेको हुनसक्छ सो देयर इज अ बिग डिफरेन्स के सो वी सुड आइडेन्टिफाई वाट द प्रब्लम इज के त्यो प्रब्लममा चाहिँ पुग्नुपर्छ सो प्रब्लममा पुगेपछि देन चाहिँ ट्रिटमेन्ट वाइज चाहिँ कसरी जाने त्यसपछि अगाडि बढ्छ कि एज अ डक्टर है आई एम सेङ द्याट होम रेमेडिज नगर्नु भन्न खोजे होइन गर्नुपर्छ आई थिङ्क दे डज हेल्प साइकोलोजिक पनि इट हेल्प्स यु होइन एन्ड वेन यु साइकोलोजिकल इट हेल्प्स यु इट्स इफ यु फिल गुड बट तर डायग्नोसिस नगरिकन कि कुनै पनि ट्रिटमेन्ट गर्दाखेरि यसको आउट सर्कमस्टान्सेसहरू क्यान गेट भेरी ब्याड टु वर्स कि यु हेभ टु बी भेरी केयरफुल वाइ एम आस्किङ दिस इज किनभने अब यो ग्यास्ट्राइटिस इज भेरी कमन लाइक यु सेड 6 out of 10 भनेको 1 करोडमा 60 लाखलाई हुन सक्ने एच पाइलोरी पोजिटिभ चाहिँ 10 जनामा 6 जनामा सो एकदमै कमन छ नि त अनि मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालमा चाहिँ अलिअलि भइरहेको बेलामा होम ट्रिटमेन्ट दिनुहुन्छ अनि त्यसले सायद केही हेल्प गर्छ इफ इट्स प्लेसिबो आई डोन्ट नो अर इफ इट रियली डज द्याट अल्सो आई डोन्ट नो तर त्यसलाई फेरि दबाउनु हुन्छ फेरि सायद 2 हप्तापछि हुन्छ उहाँले त्यसलाई एकदमै कमनली लिनुहुन्छ कि जस्तो लाग्छ कि मलाई लाइटली के एकदम लाइटली लिनुहुन्छ जस्तो लाग्छ सो वाट इज द राइट टाइम टु गो टु अ डक्टर कुन टाइममा चाहिँ म अब जस्तै मलाई अहिले मेबी आज चाहिँ मलाई अलिकति रिफ्लक्स जस्तो फिल भयो तर मलाई भोलि रिफ्लक्स फिल नहुन सक्छ होइन सो वाट इज द राइट टाइम टु गो टु अ डक्टर लाइक यु गो टु एन एक्सपर्ट लाइक यु फर अल सिम्टम्स केही सिम्टम्स भएको छ भने बेटर भिजिट टु डक्टर यसमा त म को जानुपर्छ को जानु पर्दैन भन्दिनँ होइन सबैजना जानुपर्छ माइल्ड खालको सिम्टम्समा चाहिँ डक्टर्सहरूले तपाईँलाई साधारण मेडिकेसन्सहरू जुन दिएर युल बी अल राइट होइन फिजिकल एक्जामिनेसन्सहरूबाट पनि हामीलाई धेरै कुरा थाहा हुन्छ एज वाइज पनि हामीलाई धेरै कुरा थाहा हुन्छ तर 45 म एउटा बेन्चमार्क चाहिँ राख्छु कि जहिले पनि 45 years अफ एज त्यो एजभन्दा माथि छ भने चाहिँ देन यु हेभ टु गो फर इन्भेस्टिगेसन्स के यो त एकदमै इम्पोर्टेन्ट छ 45 years माथि इन्भेस्टिगेसन एट इट रुटिन ब्लड
एउटा अल्ट्रासाउन्ड स्क्यान एन्ड एन इन्डोस्कोपी ग्यास्ट्राइटिसको लागि चाहिँ एउटा इन्डोस्कोपी इज भेरी भेरी इम्पोर्टेन्ट किनभने वी शुड नट मिस क्यान्सर्स के एकदम इट्स भेरी भेरी कमन अब क्यान्सरको कुरा आउँछ होइन र जो 45 वर्ष माथि छैन दे आर लाइक यङ्गर एज ग्रुप त्यस्तो कसले देखाउने त भन्दाखेरि जसको एनिमिया इन्भेस्टिगेसन्सहरू गराउने चाहिँ जसको एनिमिया भने रगतको कमी छ एनोरेक्सिया खाना खान रुचि अब कम भएर गयो वेट लस अनइन्टेन्सनल वेट लस भन्छ यु आर ट्राइङ टु इट मिन्स यु थिङ्क यु आर ओके बट यु आर लुजिङ युर वेट खाँदाखेरि अड्किने खाना बिच उसमा अड्किने स्टुल कालो दिशा कालो आउने जन्डिस देखा पर्ने यसलाई चाहिँ अलार्म साइन्स भन्छ कि यसलाई चाहिँ दिस इज अलार्म सिम्टम्स भनौँ न अलार्मिङ सिम्टम्सहरू छ होइन तपाईँले आफ्नो फ्रेन्डलाई देख्नुहुन्छ कस्तो सेतो भएको है द्याट्स एनिमिया होइन द्याट्स एनिमिया इज देयर इज सम प्रब्लम नाउ होइन यु सुड नट ओन्ली भिजिट अ डक्टर यु सुड गो फर इन्भेस्टिगेसन्स एन्ड आइडेन्टिफाई द कज के छ त्यो कज त्यो राम्ररी आइडेन्टिफाई गरेर इन्भेस्टिगेसन गरेर त्यसको ट्रिटमेन्ट चाहिँ गराउँदा बेटर हुन्छ अल्सो एउटा अब होम ट्रिटमेन्ट पछि नेक्स्ट भनेको चाहिँ आयुर्वेदिक ट्रिटमेन्ट इज भेरी कमन इन नेपाल एउटा चाहिँ सबैजनालाई अलिअलि गरेर योगा गऱ्यो भने ग्यास्ट्रिक ठिक हुन्छ भन्ने छ होइन त्यो द्याट्स अल्सो भेरी कनेक्टेड विथ आयुर्वेदिक ट्रिटमेन्ट आई थिङ्क बिकज देयर लट्स अफ योगिज इन द मार्केट जसले चाहिँ अब आयुर्वेदिकलाई आयुर्वेदको जुन मेडिसिन छ त्यसलाई चाहिँ अब एउटा बिजनेसको रूपमा पनि सुरु भइसक्यो इट्स अल्सो अ बिजनेस इफ यु सी टु इट सो हाउ effective is Ayurvedic treatment for something like this? अब आयुर्वेदिक ट्रिटमेन्टमा चाहिँ म इज इट गुड अर ब्याड भनेर म आई क्यानट सी जस्ट लाइक द्याट बिकज आई डोन्ट नो अबाउट आयुर्वेदिक ट्रिटमेन्ट होइन मलाई साँच्चै त्यसको नलेज पनि छैन त्यही भएर मैले यसलाई राम्रो छ या नराम्रो छ भन्न त सक्दिनँ तर मेरो आफ्नो कन्सेप्ट एज अ साइन्टिफिक पर्सन होइन वी अलवेज रिलाइ अन एभिडेन्सेस कि एभिडेन्सेस हुनु पऱ्यो त्यो पेपरमा पब्लिस रिसर्च हुनु पऱ्यो त्यसको बारे मल्टिपल ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स रिसर्च बेस्ड भएर त्यसपछि त्यो चाहिँ एउटा पेपरमा आएर अनि एउटा गाइडलाइन्स बन्छ अनि त्यो गाइडलाइन्सलाई हामीले फलो गर्नु पऱ्यो सो देयर इज अ प्रोटोकल के मलाई लागिरहेछ कि युआर फिलिङ न गुड तर मलाई लागिरहेछ कि त्यो औषधि खाने ठिक हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ म दिउँ है भनेर वी क्यानट डु द्याट होइन देयर इज अ गाइडलाइन फर वाट टु डु फर हुम फर वेन सबै लेखेको छ अनि टिल डेट अब त्यो गाइडलाइन्स चेन्ज जहिले पनि अप टु डेट भएर चेन्ज भइरहेको हुन्छ नयाँ नयाँ गाइडलाइन्सहरू आइरहन्छ नयाँ नयाँ मेबी द मेडिसिन वी युज राइट नाउ 5 years ब्याक विल लाफ के ओ माई गड वी आर युजिङ द्याट मेडिसिन तर त्यो डेटसम्ममा सबैभन्दा लेटेस्ट रिसर्च गाइडलाइन्सले जे भन्छ एभिडेन्सेसले जे भन्छ वी हेभ टु बी बेस्ड अन द्याट आयुर्वेदिकमा पनि छ आफ्नो एभिडेन्सेस बेस्डहरू होला उनीहरूको पनि मैले त्यति पढेको त छैन होइन उहाँको बारेमा तर आई वुड आस्क माई पेसेन्ट्स टु बी मोर भिजिलेन्ट अन रिसर्च बेस्ड कि एभिडेन्स बेस्डमा जाउँ न हामी त्यो चाहिँ सो एज कम्पेयर टु द काइन्ड अफ ट्रिटमेन्ट द्याट यु डु आयुर्वेदिकको ट्रिटमेन्ट चाहिँ अलिकति बढी साइन्टिफिक भएन एम्पेरिकल भएन भन्ने कुरा चाहिँ यहाँले राख्नुभयो हुनसक्ला त्यो आयुर्वेदिक ट्रिटमेन्ट्सहरूमा मेबी एभिडेन्सेसहरू एकदमै फुल एभिडेन्सेस नभइकन पनि ट्रिटमेन्टमा छिटो दिने र समटाइम्स स्पेसली यो ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छ हामी कलेजोहरूको इन्जुरीहरू हुने धेरै हामीले आयुर्वेदिक ट्रिटमेन्टमा भएको पेसेन्ट्सहरू देखाएको छौँ कि त्यो चाहिँ सो वी हेभ टु बी भेरी केयरफुल अन चुजिङ हाउ वी गो अहेड हुन्छ नि मेडिसिन्सहरूमा त यु हेभ टु बी भेरी केयरफुल भनेपछि यहाँसँग आउनु भएको पेसेन्टहरू चाहिँ त्यस्तो ट्रिटमेन्ट पनि गरेको छ त्यस्तो पनि गर्नुभएको छ दिस अल्सो वान थिङ द्याट आई वान्टेड टु आस्क अबाउट जस्तै there are different kinds of medicine जुन चाहिँ जसको लागि चाहिँ प्रेस्क्रिप्सन चाहिन्छ होइन बट ग्यास्ट्राइटिसको मेडिसिन जस्तै अब आई डोन्ट नो इफ त्यसलाई ग्यास्ट्राइटिसकै मेडिसिन भनिन्छ जस्तै चाहिँ ओमिप्राजोल or पेन्टोप्राजोल or these kind of medicines are very easily available. Do you think it's okay to have those kind of medicines so easily available in all kinds of loosely available in all kinds of pharmacy? Not at all. यो चाहिँ हाम्रो नेपालमा चाहिँ यति ऱ्याम्पेन्टली औषधिहरू सजिलोसँग जस्तै एल्कोहल लिन सजिलो छ नि त्यस्तै औषधि पनि लिन सजिलो छ कि यु हेभ एक्सेस टु एभ्रिथिङ अन द स्पट कि दे इभन डोन्ट आस्क यु वाइ यु आर टेकिङ द्याट नो इट्स भेरी ओटिसी ड्रग्स भन्छ होइन अन टेबल अन द काउन्टर दिने ड्रग्सहरू दे आर भेरी भेरी स्पेसिफिक ड्रग्स जसको चाहिँ साइड इफेक्ट्सहरू केही पनि हुँदैन कि त्यसमा पनि एकदम कन्ट्रोल गर्नुपर्छ यो र ग्यास्ट्राइटिसको मेडिकेसन्सहरू अथवा कुनै पनि मेडिसिन्सहरू विदाउट प्रेस्क्रिप्सन दिनु हुँदैन द्याट इज रङ के त्यो
So all these medicines like pantoprazole, omeprazole, these are not. It should be prescribed. It has to be prescribed. Yeah, everything should be prescribed. They have to make a list of OTC drugs or list बनाउनु पर्छ कि गभर्नमेन्टले कि यो बाहेक अरु औषधिहरु दिन मिल्दैन भनेर सबै प्रेस्क्राइब गरेर प्रेस्क्रिप्सन्स दिएरै लिनुपर्छ मेडिकेसन. सो नेपालमा चाहिँ छैन त्यस्तो नियमै छैन. If you go abroad, if you go to US, they have got your specific medications that you can take from the counterबाट लिन मिल्छ. अरू मेडिकेसन्सहरूको लागि प्रेस्क्रिप्सन नै चाहिन्छ. विदाउट द्याट दे वन्ट अलाउ कि त्यति सजिलोसँग. I'm a little surprised नेपालमा त्यस्तो छैन भनेर because until now I thought नेपालमा पनि त्यो छ किनभने छैन. You can go and buy anything you want. Not really. Some pharmacists are really strict with that. Only for drug कुन चाहिँ भने नि यो ओपोइड एनाल्जेसिक्सहरू जुन औषधिहरू युजली युज फर ड्रग एडिक्सन्सहरू हुन्छ नि त्यो यस्तो खालको पेन किलर्सहरू जस्तै प्याथेडिनहरू मोर्फिन ट्रामाडोल्सहरू हो त्यो चाहिँ दे आर भेरी भेरी स्ट्रिक्ट अन द्याट. साइकेट्रिक मेडिसिन्सहरू उनीहरू तिनीहरू त्यसकोमा त एकदमै स्ट्रिक्ट हुन्छ. त्यसमा त नो डाउट द्याट दे हेभ डन भेरी वेल. तर बिसाइड्स द्याट इभन एन्टिबायोटिक्स युआर गोइङ बाई एन्टिबायोटिक्स यो त्यो दे सुड प्रिस्क्राइब एन्टिबायोटिक्स के यु क्यानट ह्याभ एन्टिबायोटिक्स अन यु ओन बिकज यु इभन डोन्ट नो हाउ टु ह्याभ द्याट एन्टिबायोटिक. एउटा एच पाइलोरी इराडिकेसन गर्ने जुन मैले एच पाइलोरी भने 60% अफ द पपुलेसनमा नेपालमा छ होला. त्यसलाई ट्रिपल रेजिमेन भन्ने एन्टिबायोटिक हामी खान्छौँ. त्यो एन्टिबायोटिकको डोज र कोर्सको रेजिमेन पुगेन भने द ब्याक्टेरिया इज गोइङ टु बी रेजिस्टेन्ट. एन्ड वेन द ब्याक्टेरिया इज रेजिस्टेन्ट इट्स अ हेडेक फर नट ओन्ली द पेसेन्ट इज फर द डक्टर्स. होइन कति गाह्रो छ त्यो ट्रिट गर्न के. अनि सेकेन्ड रेजिमेन गरेर प्रयोग गर्दाखेरि नाउ द चान्सेस फ्रम 98% इराडिकेसन त्यसकोमा हुन्थ्यो भने अब 60%मा झऱ्यो. अनि 60%बाट सेकेन्ड टाइम पनि ट्रिट भएन भने अनि इट्स मोर हेडेक बिकज द्याट ब्याक्टेरिया इज टाइप 1 कार्सिनोजेन. त्यसले क्यान्सर बनाउन सक्ने ब्याक्टेरिया हो एच पाइलोरी. अब त्यो त रेजिस्टेन्ट भयो किन द्याट मेडिकेसन द्याट यु टुक द्याट एन्टिबायोटिक्स एक्चुली यु डिड नट टेक कोर्स पुरै लिए पनि लिएन र औषधि टाइम ड्युरेसनसम्म पनि खाएन कि मिल्दैन. त्यसरी you should be very very careful. Now I can think of so many such occasions and diseases where my relatives have actually went out and taken medicine for anything they want to. They say pharmacists like so there. Also I don't think Nepal really has qualified pharmacists. So does like medicine like pantoprazole and omeprazole have a bad side effect on our body? But not at like if you just have 1, 2 or for a week, months. Yes, it does not. त्यस्तो नराम्रो त खासै केही छैन. त्यस्तो वरि गरेर मैले एउटा प्यान्टोप्रोजोल खाएर भने ढुकढुकै हुन त पर्दैन. तर प्रेस्क्रिप्सनसँग खाँदाखेरि बेटर. त्यो एउटा कल्चरै बसाल्नु पर्छ जस्तो लाग्यो नेपालमा. All kind of medications प्रेस्क्रिप्सन खाने कतिसम्म लामोसम्म खाने. समटाइम्स ग्यास्ट्राइटिस भइरहेको छ भन्यो 2-3 वटा प्यान्टोप्रोजोल खाएर अलिकति रिलिफ भएको जस्तो लाग्छ. बट द पेसेन्ट हेज मच मोर देन द्याट कि त्यो अर्कै कुराहरू भइरहेको हुनसक्छ. त्यो एकछिन मास्क गरिदिन सक्छ कि सिम्टम्सहरूलाई मास्क गरिदिन सक्छ. हस्पिटलमा गएको भए त्यो हस्पिटलमा डायग्नोज हुन्थ्यो होला कुनै अरू कुरा. सो यु टु बी भेरी भेरी केयरफुल. That's a really nice point. True, it can make you feel like you're okay, but you may not be okay for some time. That's a really nice point. Now there's one thing that I have always heard with gastritis and that is ulcer and cancer. So एउटा म्याप जस्तो पनि छ मेरो दिमागमा. पहिला ग्यास्ट्रिक हुन्छ हैन, ग्यास्ट्रिक पनि हुँदैन, ग्यास्ट्राइटिस हो त्यो. पहिला ग्यास्ट्राइटिस हुन्छ, त्यसपछि त्यो बढ्दै गयो भने अल्सर हुन्छ, त्यो पछि बढ्दै गयो भने चाहिँ क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ बच्चा बेलादेखि मैले सुन्दै आएको. इज द्याट ट्रु? अब पार्शियली आई वुड से इट्स ट्रु पार्शियली चाहिँ. तर सबै अल्सर्सहरू क्यान्सर्स होइन. सबै अल्सर्सहरू चाहिँ युजली चाहिँ इभन एच पाइलोरी अथवा एउटा हामी पेन किलर खाएको अल्सर्सहरू दे आर बेनाइन अल्सर्स हुन्छ कि सुरुमा चाहिँ. दे आर बेनाइन भनेको चाहिँ क्यान्सर नहुने खालको अल्सर्स हुन्छ त्यो सुपरफेसियल अल्सर्स. त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि क्योर हुने खालको अल्सर्सहरू हो कि त्यो चाहिँ. सो मोस्ट अफ द ग्यास्ट्राइटिस द्याट टर्न इन्टु अल्सर्स आर युजली बेनाइन एन्ड तपाईँले मेडिकेसन्स खायो भने दे आर गोइङ टु गेट यु आर गोइङ टु बी अल राइट होइन. तर कुनै कुनै अल्सर्सहरू चाहिँ दे आर बेसिकली क्यान्सर्स के. दे आर क्यान्सर्स प्रेजेन्टिङ एज अल्सर्स के. सिधै पहिला अब एडिनोकार्सिनोमा अफ स्टमक भन्ने एउटा क्यान्सर भयो होइन. त्यो स्टमकको एडिनोकार्सिनोमा प्रेजेन्स एज अल्सर्स के. हेर्दैखेरि त्यो अल्सर देखिया हुन्छ कि त्यो. अनि कुनै नोडुलर फ्रायबल अल्सरेटेड ग्रोथै भइसकेको हुन्छ होइन. दिज आर म्यालिग्नेन्ट अल्सर्स. सो ठ्याक्कै त्यस्तो हामीले ग्यास्ट्रिक अल्सर क्यान्सर त नभनौँ त्यस्तो वेमा त होइन. तर यस देयर आर म्यालिग्नेन्ट अल्सर्स. सिधै पनि म्यालिग्नेन्ट अल्सर्स भनेर क्यान्सरवाला अल्सर्सहरू चाहिँ हुन्छ एकदम
you have to be careful now. So हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा most of them are benign, हैन जुन अल्सर्सहरु जुन हामी भन्छौं यंगर एज ग्रुपलाई हुने अल्सर्सहरु they are all usually benign है older age ग्रुपमा मैले पनि 45 मैले बेन्चमार्क राखेको कारण चाहिँ the 45 भन्दा माथि गएपछि each and every you look even endoscopy ma normally looking benign ulcers छ भने पनि if you take biopsies त्यसबाट early cancers हरु proven हुन्छ so you need to be very vigilant on that okay now that you tell me मलाई चाहिँ यो अलिकति सिरियसली लिनुपर्ने डिजिज हो भन्ने कुरा चाहिँ फिल भयो हैन अदरवाइज हाम्रो कल्चरमा जस्तो छ म एकदमै ग्यास्ट्राइटिसलाई चाहिँ नेपाली कल्चरसँग हाम्रो अहिले जुन सोशली हाम्रो जुन एउटा कल्चर रहेको छ हेल्थ सिस्टमलाई लिएर त्योसँग कनेक्ट गर्न चाहन्छु किनभने एकदम धेरै मिथहरू छ हैन हामीले चाहिँ एकदम लाइटली लिन्छौँ जस्तो लाग्छ कि जस्तै ग्यास्ट्राइटिस त हो कति नै ग्यास्ट्रिक नै त हो नि भन्नुहुन्छ कि ग्यास्ट्राइटिस भने ग्यास्ट्रिक नै त हो नि कति नै पैसा खर्च हुन्छ र कति नै गाह्रो होला र यसलाई ठिक गर्नलाई भन्ने किसिमको कल्चर छ अनि it is still there in back of my mind you know it doesn't matter how much seriously I would want to take it हैन यसले चाहिँ के कुरामा कनेक्ट गर्छ भन्दाखेरि लाइक आई सेड सस्तो छ यसलाई उ गर्नलाई क्योर गर्न इजी छ भन्ने कुराले गइन्छ नि त हैन सो हाउ कस्ट इफेक्टिभ इट इज एन्ड हाउ इजी इज इट टु हिल अ प्रब्लम लाइक दिस अब if you ask me if you're going to a doctor हैन अलिकति एक्सपेन्सेस त हुन्छ हाम्रोमा त यहाँ the problem is that we don't have backup के हाम्रोमा हाम्रो कुनै कम्पनीहरुले अथवा कुनै हेल्थ इन्स्योरेन्सेसहरु दिन्छ हाम्रोमा हेल्थ इन्स्योरेन्सको कन्सेप्ट त्यति खासै एस्टाब्लिश्ड भइसकेको छैन डक्टर्सहरुलाई ट्रिट गर्न पनि गाह्रो हुन्छ कि त्यस्तो बेला if a patient comes to me and I can investigate a little bit सबै कुराहरु राम्ररी मलाई एक्चुअली हेर्न पाए भने एउटा ब्लडको रुटिन एउटा अल्ट्रासाउन्ड स्क्यान एउटा इन्डोस्कोपीहरु त्यतिसम्म मैले गराउन सके अथवा गराउन पाएँ भने चाहिँ मलाई आफूलाई ट्रिटमेन्ट गर्न र आफ्नो ड्युरेसन कहिलेसम्म ट्रिटमेन्ट राख्न प्रोग्रेस कस्तो छ डिजिजको थाहा पाउन मलाई एकदमै सजिलो पर्छ कि वेस्टर्न वर्ल्डमा चाहिँ इट इज दे हेभ इन्स्योरेन्स पोलिसिज सो द्याट मेक्स देम भेरी भेरी इजी फर द डक्टर्स टु ट्रिट देयर हाम्रोमा चाहिँ कस्तो छ भने गाह्रो छ सकभर पेसेन्ट्सहरूले पनि खर्च भन्दा पनि बरु औषधि पर दिइहालौँ जस्ट 1 विक हेरौँ अनि इन केस भएन भने मात्र गराउन ल डक्टर साहब पनि भन्नुहुन्छ त्यस्तो बेला म आई हेभ टु मेरो त्यही बेन्चमा आइसकेको छ 45 इयर्स लेस छ अनि अलार्मिङ साइन्सहरू सिम्पटम्सहरू छैन भने चाहिँ जस्तै एनिमिया अहिले भनेको थिएँ रगतको कमी डिस्फेजिया निल्न गाह्रो हुने वेट लस भएको पर्सिस्टेन्ट डायरियाहरू भइरहने हुन्छ नि त्यो सबै कुराहरू मेलिना भनेको चाहिँ दिशामा कालो दिशाहरू आउने त्यो ब्लिडिङले गर्दाखेरि हुन्छ अल्सरबाट ब्लिडिङले गर्दाखेरि सो यस्तो कुराहरू छैन भने चाहिँ I would also say okay you can wait for some time हैन you can take these तर सिम्पटम्स ठीक भएन भने चाहिँ I'll have to investigate है भनेर म पठाउँछु युजुअली पेशेन्ट्सहरुलाई तर सबैजनाले चाहिँ सकिन्छ भने अलिकति इन्भेस्टिगेसन्स गराएर प्रपरली इन्भेस्टिगेट गराएर डिजिजको रुट कजमा पुगेर त्यसलाई ट्रिट गर्दा चाहिँ राम्रो हुन्छ हजुर डु यु थिंक पीपल इन नेपाल टेक ग्यास्ट्रिक भेरी लाइटली ग्यास्ट्राइटिस नो आई थिंक अवेरनेस बढेको छ अहिले मैले पहिलाको अब कस्तो छ भने पहिला क्यान्सर्सहरु भने पहिला हाम्रो फादर ग्रान्डफादरलाई उनीहरूको बुवा बाजे कसरी बित्यो भन्ने थाहै छैन के दे हेभ नो बित्नु भयो अथवा राति सुत्नुबादी बिहान बित्यो हार्ट एट्याकले गएको कि यो गएको कि अहिले चाहिँ सबै डिजिजहरू डायग्नोसिस हुन थालेपछि अनि त्यसपछि चाहिँ यो कारणले भएको रहेछ र यसमा हामीले प्रिकसन्सहरू यसरी लिन सक्यो भने राम्रो हुँदो रहेछ भनेर अहिले जेनरल कन्सेप्ट एकदम अहिले स्पेसली यङ्स्टर्सहरूको कन्सेप्ट एकदम राम्रो छ अहिले मोस्ट अफ देम दे डु कम टु अस पऱ्यो भने अब जस्तै सबैलाई इन्डोस्कोपी नै गर्नुपर्ने भन्ने छैन सपोज ग्यास्ट्राइटिस गर्ने किटाणु एच पाइलोरी हो भने एउटा युरिया ब्लड टेस्ट इट्स भेरी इजी यु जस्ट ब्लो इट एउटा सानो बलुन ब्लो गरे ग्यास्ट्राइटिस भन्ने किटाणु छ छैन भने त्यहीँबाट पोजिटिभ मसिनमा देखाइन्छ यदि पोजिटिभ छ भने त्यसलाई ट्रिट गर्यो सो यो सिम्पटम्स आर अल्सो गन सो त्यो पनि उहरू छ दे आर इजियर मेथड्स अफ डायग्नोसिङ डिजिजेस हैन त्यस्तो गर्ने अहिले उहरू हाम्रो पेशेन्ट्सहरू आउनुहुन्छ कि people are more aware than before definitely also is it like 100% curable कि gastritis चाहिँ reoccur भइरहन्छ यो gastritis cause के हो त्यसमा भर पर्छ मैले भने नि कजमा सो इफ यु आइडेन्टिफाई द कज अब यदि त्यो कज चाहिँ त्यही भनौँ न यो इन्फेक्सन्सहरूको कज छ भने इन्फेक्सन्सहरू दे आर क्योरेबल हैन
अब ग्यास्ट्राइटिसको कजहरू अरू कारणहरू धेरै अब आफ्नो लाइफस्टाइल ह्याबिट्सहरूसँग रिलेटेड एल्कोहल स्मोकिङ ड्रिङ्किङहरूसँग छ भने अब दे हेभ टु कन्ट्रोल द्याट के त्योसँग रिलेटेड हुन्छ। जस्तै हाम्रो नेपालमा फेरि अझैचोटि मेडिसिन कल्चरकै कुरा गरिहाल्छु एन्ड आई थिङ्क इट विल बी भेरी अभियस टु यु एज वेल। जस्तै उहाँले अहिले चाहिँ यहाँका आउनुभयो दबाई खानुभयो अनि त्यसपछि चाहिँ फेरि निको हुन्छ अनि फेरि उहाँहरूले त्यो आफ्नो फुड ह्याबिट त्यही गर्न थाल्नुहुन्छ, मेबी धेरै चिल्लो पिलो खान थाल्नुहुन्छ अथवा धेरै खाना खानुहुन्छ, ओभर इट गर्नुहुन्छ अथवा त्यही यहाँले भन्नुभयो ड्रिङ्किङ स्मोकिङ बढी गर्नुहुन्छ एन्ड देन फेरि इट रिअकर्स होइन। भनेपछि आफ्नो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउनु भयो भने यदि त्यसको कारण त्यो हो भने चाहिँ जीवनशैलीमा परिवर्तन चाहिँ ल्याउनै पर्यो। एक्ज्याक्टली ल्याउनै पर्छ, त्यसमा त कम्प्रोमाइज गर्ने चान्सेस हजुर। मलाई चाहिँ यो बढी होइन अब ट्रिट भयो भनेपछि त्यो भएर भन्छ मुख छाड्ने जे खाए पनि हुन्छ भन्ने त्यस्तो गरेर चाहिँ ह्याबिट बसाल्नु हुँदैन, अलिक डिसिप्लिन चाहिँ हुनैपर्छ है। अघि हाले बताउनु भयो हाम्रो अब यो जेनेरेसन अथवा भनौँ न अब बिस्तारै हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै अवेर हुन थाल्नु भएको छ यो डिजिजलाई लिएर भनेर। मलाई चाहिँ कस्तो फिल हुन्छ आजकल भन्दाखेरि अब धेरै अवेर भएर हो कि क्या हो उहाँहरूलाई चाहिँ यहाँको डक्टरहरूले केही गर्न सक्नुहुन्न भनेर अब्रड पढि जानुहुन्छ कि हरेक डिजिजलाई क्योर गर्नलाई। हाउ कमन इज इट विथ ग्यास्ट्राइटिस अनि वेयर हेभ यु सिन द पेसेन्ट्स गो मोर अफन? अब इफ यु आर टकिङ अबाउट ग्यास्ट्रो इन्टेस्टाइनल डिजिजेसहरूमा जुन हाम्रोमा हुन्छ अहिले त देयर इज नथिङ द्याट यु हेभ टु गो अब्रोड कि केही कुराको लागि अब्रोड जानु पर्दैन। बाहिर सानो डिजिजहरू इभन डायग्नोस वेस्टर्न वर्ल्डमा त झन् कतिवटा डिजिज डायग्नोस हुँदैन जुन हामी डायग्नोस, जस्तै ट्युबरकुलोसिस त्यहाँ प्रेभलेन्ट छैन, हामी कहाँ ट्युबरकुलोसिस एकदम प्रेभलेन्ट छ। माई सिस्टर वाज देयर, माई कजन वाज देयर, पेट दुखिरहेको छ, दे कुड नट फाइन्ड आउट, दे डिड अ लट अफ टेस्ट कुड नट फाइन्ड आउट, द्याट जस्ट वान्स दे केम टु हियर सानो हेऱ्यौँ एउटा लिफ नोट देख्यौँ द्याट्स ट्युबरकुलोसिस भयो, सी वाज ट्रिटेड। भनेपछि जापानमा एउटा सानो इस्युज देख्यो चेस्टमा, मेरो वान अफ माई कजन्स पत्ता लागेन, त्यो पनि टिबी पनि कि त्यो पनि त्यहाँ केम हियर ट्युबरकुलोसिस रहेछ, टिबी खायो। भनेपछि सबै बाहिर वेस्टर्न वर्ल्डमै जानुपर्छ ऊ गर्नलाई ट्रिटमेन्ट गर्नलाई भन्ने चाहिँ छैन। हामी यो ग्यास्ट्राइटिस, ग्यास्ट्रिक अल्सर्स, क्यान्सर्स लट अफ वी डायग्नोज वी ट्रिट होइन। कुनै कुराहरूको लागि जुन इन्भेस्टिगेसन्स अभाइलेबल नहुने अर्कै कुरा हो, तर यहाँको हाम्रो डक्टर्सहरू पनि दे आर भेरी अहिले त सबै राम्रो डक्टर्सहरू स्पेसलिस्टहरू, स्पेसली पहिला स्पेसलिस्ट भन्ने थिएन कि, पहिला एउटा फिजिसियन युज टु टेक केयर अफ एभ्रिथिङ। नाउ म आफ्नो ग्यास्ट्रोको हेर्छु भने म रेफर गरिदिन्छु, कार्डियोको म हेर्दिनँ, त्यो मेरो आफ्नो विभाग परेन भने एक अर्कालाई रेफर गर्ने एकदमै कन्सेप्ट छ अहिले। सो वी डोन्ट मिस आउट थिङ्स के है, त्यस्तो गरेर मिस आउट पनि हुँदैन। र यहाँ हामीसँग जुन इन्डोस्कोपिजको पनि इन्डोस्कोपी द्याट भेरियस काइन्ड्स अफ इन्डोस्कोपिज, इन्डोस्कोपिक अल्ट्रासाउन्ड ERCP भन्छ, विच अब अहिले बुझाउनलाई अलिकति अप्ठ्यारो छ, तर यो एकदमै कम्प्लिकेटेड टेक्निक्सहरू जुन छ नि, अलि अप्ठ्यारो खालको टेक्निक्स, सोफेस्टिकेटेड टेक्निक्सहरू हामी वी हेभ बिन डुइङ इट सिन्स इयर्स के अहिले त। सो अप्ठ्यारो जस्तै गल स्टोन भयो, गल स्टोन भएर त्यो गल स्टोनको एउटा नली हुन्छ, कमन बाइल डक्ट भएर सानो आन्द्रामा आउने एउटा नली हुन्छ, गल स्टोन गएर त्यहाँ गएर अड्किदिन्छ। हामी त्यसको इन्डोस्कोपीको माध्यमबाट त्यो ठाउँमा पुगेर बलुनले स्टोन्सहरू तान्छौँ। अलिकति यो टेक्निक चाहिँ अलिक अप्ठ्यारो, तर यो पेसेन्ट जुन मैले यो भने जसको यस्तो भएको पेसेन्ट्सहरू दे प्रेजेन्ट विथ ग्यास्ट्रिक के ग्यास्ट्राइटिस भएर आउन त ग्यास्ट्राइटिस भइरहेको हुन्छ, तर उनीहरूको त्यो पित्तको थैलीबाट निस्केर त्यो ढुङ्गा कहाँ गएर अड्किरहेको रहेछ, प्रब्लम त्यहाँ छ होइन। त्यसलाई रिजल्भ गर्नु पऱ्यो नि त होइन। र त्यस्तो टेक्निक्सहरू अहिले हामी ग्यास्ट्रोइन्टरोलोजिस्टहरू इन नेपाल दे आर भेरी भेरी भिजिलेन्ट एन्ड दे हेभ इनफ ट्रेनिङ टु डु द्याट होइन, सबै राम्रो छ। सो आई डोन्ट थिङ्क go anywhere unless and until जस्तै अब लिभर ट्रान्सप्लान्ट इट्स नट ह्यापनिङ हियर, वी हेभ ओन्ली 1 or 2 सेन्टर्स हु आर स्टार्टिङ कि अहिले। हो त्यस्तो भयो भने चाहिँ वी हेभ टु रिफर इट एल्सवेयर, तर त्यस्तो अरू कुराको लागि जानुपर्ने आवश्यकता केही पनि छैन। केही पनि छैन, अब्रड जानु पऱ्यो, नेपालमै यसको चाहिँ क्योर छ, क्योर पनि छ नि। योर एक्सपेन्सेस इज गोइङ टु गेट डाउन वे लोअर नि, एक्ज्याक्टली। अब त्यहाँ गएर भनौँ न दिल्लीमै गएर इफ यु आर ट्रिटिङ देयर यु हेभ टु गो स्टे देयर, your family has to go there, flights, stay, कतिसम्म बस्नुपर्छ होइन, त्यो छ। ट्रिटमेन्टको खर्च छुट्टै हुन्छ त्यहाँ, त्योभन्दा त यु आर हियर आफ्नै घरको नजिकै वरिपरि यु आर ट्रिटिङ, द्याट्स गुड नि। सो इभन द ट्रिटमेन्ट इज मच चिपर हियर, ट्रिटमेन्ट चाहिँ यहाँनिर अझै चिपर हो कि अझ उताभन्दा एक्सपेन्सिभ हो कि ट्रिटमेन्टको मात्रै कुरा? मैले एउटा आर्टिकल त पब्लिस त गरेको छैन, तर मैले एउटा डेटा चाहिँ कलेक्ट गरेको थिएँ। इन्डोस्कोपीको कहाँको महँगो, कतिको महँगो रहेछ भनेर।
हामी नेपालमा अराउन्ड $50 जति चार्जेस हुन्छ हाम्रो यहाँ एउटा ग्यास्ट्राइटिस भएको पेसेन्ट एउटा इन्डोस्कोपी गर्दाखेरि एभरेजमा $50 जतिको चार्ज हुन्छ यो चार्जेस अमेरिकामा $10,000 सम्म पुग्छ भने मतलब तपाईँले झनै 10 लाख रुपियाँ एउटा इन्डोस्कोपीको लागि गर्नसम्म हुन्छ कि त्यहाँको चार्ज हुन त तिनीहरूको इन्सुरेन्स कभर हुन्छ तर इन्सुरेन्स कभर भयो भने दे हेभ टु पे $1,500 to $1,000 सम्म उनीहरूले पनि इन्स्योर्ड कभर भए पनि तिर्छन् कि त्यहाँ त्यति धेरै महँगो हुन्छ त्यो कम्पेरिजनमा त नेपाल इज वे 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 डर चिप भन्छु कि म होइन साँच्चै के भने पेसेन्ट्सहरू आएर कस्तो महँगो रहेछ अस्पताल पनि कस्तो महँगो रहेछ तर कम्पेयर गरेको छ बाहिरको र यहाँ बाहिरको त सानो भन्दा सानो कुरामा त्यस्तो एक्सपेन्सिभ हुन्छ हामीभन्दा नेक्स्ट टु इन्डिया भनौँ होइन दे चार्ज अप टु भनौँ न अब 30-40,000 एउटा ठुलो हस्पिटलमा त्यति चार्ज हुन्छ हाम्रो त त्यो जम्मा ₹5,000 ₹4,000 कुनै सेन्टर्सहरूमा त उनीहरूले त 1,500-2,000 पनि गरिरहेको हुन्छ होइन अब इट डिपेन्ड्स अपन सेन्टर्स कतिको राम्रो सफा के छ क्वालिटी अफ इन्स्ट्रुमेन्ट्स कस्तो छ त्यसमा त फरक पर्छ तर वी आर भेरी भेरी चिप हियर इन नेपाल मेडिकल जुन गराउने कुरा जुन नेपालमा छ नि त्यो संसारमा वान अफ द चिपेस्ट ठाउँ हो कि नेपाल त हजुर व्हाट अबाउट द इक्विपमेन्ट्स जस्तै चिप भएको कारणले इक्विपमेन्ट पनि चिप हुने हो कि भन्ने छ नि चिप हुनलाई बनाउने ठाउँबाट आउने ठाउँमा हुनु पर्यो नि जस्तै लाइक यु हेभ टु क्यारी फ्रम जापान अब जापानबाट नि सबै उसका पनि जापानबाटै जान्छ हामी पनि जापानबाट सामान त किन्नु त परिहाल्यो हामीले ड्राइभ अ कार यु ड्राइभिङ भनौँ न एउटा टोयोटा फर्च्युनर होइन त्यो भने जस्तै इट हेज टु कम फ्रम we are not going to make a Toyota here so that has to be brought from राम्रै ठाउँबाट लिएरै आउनुपर्छ कि एउटै ठाउँबाट सप्लाई भएको एक्ज्याक्टली ट्रेनिङ एउटै हुन्छ डाक्टरहरूको सबै कुरा एउटै तर एक्सपेन्सेसमा चाहिँ आकाश जमिनको फरक छ यो कुरा चाहिँ कस्तो भन्दाखेरि अब्रड चाहिँ मैले विशेष रूपमा क्यान्सरको लागि जाने जेको लागि पनि जाने अनि मैले हाम्रो फेरि लाइक आई सेड लाइक आम गोना टक अ लट अबाउट मेडिसिन एन्ड कल्चर इन नेपाल जति भने पनि के दिल्लीमै राम्रो हुन्छ कि जानुपर्छ ज्यान बचाउनै पर्यो भन्ने किसिमको कन्सेप्ट चाहिँ धेरै सुनेको छु इन्डियै जानुपर्छ अथवा यतै जानुपर्छ योसँग कनेक्ट गरेर एउटा स्टोरी छ इट्स अ भेरी स्मल वान कोही चाहिँ अमेरिका जानुभयो अरे ट्रिटमेन्ट गर्नको लागि होइन त्यहाँ स्पेसलिस्ट छ एक्सपर्ट छ भनेर सुन्नुभयो अरे त्यहाँ गइसकेपछि हामी नेपालकै डक्टर हुनुहुन्थ्यो अरे क्या उहाँको ट्रिटमेन्ट गर्ने चाहिँ सो कस्तो भन्दाखेरि हामीले अलिकति भरोसा चाहिँ आफ्नै डक्टरहरूलाई दिनु पऱ्यो बरु एक्सपर्ट्सका जानु पऱ्यो राइट डक्टरकोमा जानु पऱ्यो भन्ने कुरा चाहिँ होइन एकदम राइट डक्टर भने त्यो डिपार्टमेन्ट चाहिँ इट्स भेरी इम्पोर्टेन्ट हामी कुन डक्टर के को लागि गइरहेछौँ म एउटा कुरा फेरि भन्छु ग्यास्ट्रिक भन्ने जुन हामी भनेर आउँछ नि कहिलेकाहीँ त्यो हार्ट एट्याक हुनसक्छ त्यही ठाउँमा पोल्छ दुख्छ त्यही ठाउँमा समस्या भइरहेको हुनसक्छ अनि हामी ग्यास्ट्रिक भनेर औषधि मैले भने त्यति बेला औषधि खाँदाखेरि इट टर्न्स आउट टु बी मायोकार्डियल इन्फार्क्सन त्यो भनेको चाहिँ हार्ट एट्याकको सिम्पटम्स र ग्यास्ट्रिकको सिम्पटम्स मिल्छ कि सो वेयर वी आर गोइङ फर वाट कज यु आर गोइङ आर यु गोइङ टु द राइट प्लेस आर यु नट गोइङ टु अ डक्टर होइन अल्सो यु हेभ टु गो टु अ डक्टर यु हेभ टु गेट चेकअप भनेको त्यही कारणले हो र राइट प्लेसमा चाहिँ पुग्नु पर्यो राइट प्लेसमा पुग्नु पर्यो सो ग्यास्ट्राइटिसको लागि चाहिँ यहाँ केमा आउनु पर्यो होइन मेरोमा अथवा वी हेभ गट एम्पल ग्यास्ट्रोइन्टरोलोजिस्ट इन नेपाल एन्ड दे आर भेरी गुड सो एनिवे बट प्लिज कन्सल्ट अस भने कन्सल्ट चाहिँ गर्नु पर्यो त्यसै दबाई खानु भएन एउटा चेकअपले पनि हेल्प हुनसक्छ नि त के भइरहेछ भनेर थाहा पाउनलाई अब अहिलेको ट्रेन्डिङ टपिकमा हो कोभिड हाउ इज कोभिड एन्ड ग्यास्ट्राइटिस कनेक्टेड As far as I think one of my professors to lecture दिँदाखेरि भन्नुभएको थियो the first case in America which was diagnosed was basically came to the hospital with gastrointestinal symptoms के diarrhea र vomiting भएर प्रेजेन्ट भएको थियो फर्स्ट केस इन अमेरिका भनेर भन्न खोजेको चाहिँ यो हाम्रो कोभिड र पेटसँग एकदमै धेरै सम्बन्ध छ यसो रुगाखोकी ज्वरो आउने रुगाखोकी लाग्ने यस्तो मात्र होइन पेटसँग भएको भमिटिङ डायरिया पेन एब्डोमेन इट इज भेरी रिलेटेड विथ कोभिड के कोभिड-19सँग एकदमै ग्यास्ट्रोको समस्याहरू सबै रिलेटेड छ कि हजुर सो अहिलेको समयमा यदि कसैलाई चाहिँ ज्वरोहरू नआएर अलि एसिडिटी जस्तो फिल भइरहेछ ग्यास्ट्राइटिस जस्तो फिल भइरहेछ भने पनि दे हेभ टु गेट चेक तपाईँको एउटा भनौँ न भाइरसले एक्ट गर्ने एउटा रिसेप्टर्सहरू हुन्छ त्यसलाई H2 रिसेप्टर्स भन्छ त्यो फोक्सोमा सबैभन्दा धेरै हुन्छ त्यही भएर फोक्सोको सिम्पटम्सहरू धेरै आउने तर त्यो खानेनाले इसोफेगसमा पनि हुन्छ स्मल इन्टेस्टाइनमा पनि हुन्छ गलब्ल्याडरबाट आएको त्यो कोलान्जियोसाइट्स त्यो नलीहरूमा पनि हुन्छ लिभर इन्जाइम्स पनि त्यही भएर बढिरहेको हुनसक्छ होइन सो इट क्यान एफेक्ट एनी पार्ट अफ यर बडी के इट्स नट ओन्ली चेस्ट मात्रै रुगाखोकी मात्रै डिस्टेस्ट हुनसक्छ डिस्टेस्ट भनौँ न त्यो हुनसक्छ सो जहाँ जहाँ रिसेप्टर्सहरू छ तिनीहरूले एक्ट गर्न सक्ने ठाउँहरू छ क्या त्यहाँ सो त्यो सिम्पटम्सहरू अराउन्ड
60% of the people with रुगाखोकी ज्वरो have gastro symptoms के 60% of COVID-19 पेसेन्ट्सहरूको स्टडिजहरूले देखाएको चाहिँ 60%हरूमा ग्यास्ट्रो सिम्पटम्स पनि छ र 16% के 16%मा चाहिँ ओन्ली ग्यास्ट्रो इन्टेस्टाइनल सिम्पटम्स के रुगाखोकी ज्वरो नै छैन डायरिया र भमिटिङ मात्र भएर मात्रै प्रेजेन्ट गरेको पेसेन्ट्सहरू पनि अराउन्ड 16% हुन्छ कि त्यो COVID-19मा चाहिँ हजुर सो COVID-19 र मिथहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक हुन्छ अहिलेको लागि जस्तै अहिले हाम्रै कफको कुराको पनि हामीले टपिक निकाल्यौँ भने पनि यहाँले बताउनु भयो धेरैजनालाई चाहिँ अब यो हुन्छ भनेर थाहा छैन विच मिन्स द्याट इफ त्यो मात्र हुन्छ भनेर थाहा छ भने त्यो पनि एउटा मिथ जस्तै भयो नि त वाट आर अदर कमन मिथ्स द्याट इज रिलेटेड विथ COVID-19 एन्ड देन आवर डाइजेस्टिभ हेल्थ मिथ्सहरूको कुरा गर्दाखेरि चाहिँ हामीले है अब हामी पनि वी वर अल्सो भेरी युज टु भर्खर नयाँ नयाँ कुरा थियो के होला भनेर डेफिनेटली वी आर भेरी स्केर्ड बट अब जस्तै पानी मुख कुला गरेर तातो पानी खाइरह्यो भने चाहिँ त्यो चाहिँ घाँटीबाट छिरेर पेटमा जान्छ भाइरसहरू सबै पेटमा जान्छ त्यसपछि द्याट एसिड हाम्रो जुन पेटकोले त्यसलाई क्लियर गर्छ भन्ने एउटा वान अफ द मिथ्स भयो स्प्रेइङ लाइक एल्कोहल होइन एल्कोहल त अझै हामीले प्रेसिडेन्टले पनि उताबाट युएसबाट पनि भनिदिनु भएको थियो एकदमै ब्लिच एन्ड उसको कुराभित्र इन्जेक्टै गर्ने जस्तो कुरा त्यस्तै एल्कोहल खाएर होइन युआर गोइङ टु ह्याभ युआर सेनिटाइजिङ यो बडी भन्ने खालको कुराहरू पनि आएको थियो द्याट्स टोटली रङ है त्यो कुराहरू हामीले बेसार पानी खाएर एकदमै राम्रो हुन्छ अदुवा पिसेर खाएर राम्रो हुन्छ भने दिज आर अल मिथ्स कोभिडले यसलाई ठिक गर्दैन त्यसले न त कोभिड प्रिभेन्ट पनि गर्दैन कि त्यो COVID-19 प्रिभेन्ट पनि गर्दैन दिज आर अल मिथ्स हाम्रो कोभिडको लागि त हात राम्ररी सेनिटाइज वेयर मास्क स्टे 1 मिटर डिस्टेन्स आफूमा राख्ने तिनीहरू नै मेन बेसिक कुराहरू तिनीहरू नै हो पछि गएर भ्याक्सिन लगाउने नै हो फर्चुनेटली भ्याक्सिन आयो एन्ड फर्चुनेटली इट्स वर्किङ यो भ्याक्सिनको बारेमा एउटा कुरा भनिदिन्छु लट अफ माई फ्रेन्ड्स हेभ कल्ड भ्याक्सिन लिने कि नलिने भनेर एस्ट्राजेनेकाको यो एक्स्ट्राजेनेका अक्सफोर्डको यो कोभिसिल्ड जुन भ्याक्सिन आएको छ प्लिज काइन्डली टेक इट बिकज अपर्च्युनिटीहरू सबै यो संसारभरि धेरैले नपाएको अपर्च्युनिटी कताबाट हाम्रोमा मिलेछ होइन हामीले पाएको छौँ यो जसले पाउनुहुन्छ मेरो स्पेसली ब्याङ्कर्स फ्रेन्ड्स आवर आस्किङ मी अब हेल्थको सक्यो अब ब्याङ्कर्सहरूले पाउने अब एल्डरलीहरूले पाउने तर पाउने मान्छेहरूले र उनीहरूको क्राइटेरिया मिल्छ भने आई थिङ्क एभ्रीबडी सुड टेक इट safe to take it and should take it that opportunity don't miss it भनेको के wonderful definitely पाइरहेको छ हैन सबैजनाले पाउनु भएको छैन नि त छैन तर पाए भने त लिनु पर्यो नि पाए भने लिने कि नलिने भनेर बस्नु भएन के त्यो चाहिँ अलि बढी नै डर चाहिँ छँदै नै छ डेफिनेटली आई एग्री विथ द्याट आई डिड ह्याभ अ कन्भर्सेसन विथ माई फ्रेन्ड एज वेल अनि हाम्रो घरतिर पनि कुराहरू भइरहेको थियो यसको चाहिँ साइड इफेक्टै बढिरहेछ नलिउँ हामीहरू भन्ने साधारण मलाइज हुने अलिअलि फिभरिस फिल हुने अलिअलि हुने त्यो सबैमा हुन्छ धेरै जसोमा तर दिज आर भेरी माइनर सिम्टम्स के कम्पेयर टु वाट दिस डिजिज क्यान डु के पछि लिटर अन सो COVID-19ले असर गरेर यु क्यान गो अप टु द आइसियु भेन्टिलेटरमा इभन डेथ होइन द्याट्स भेरी भेरी रिस्की त्योसम्म पुग्न सक्ने सम्भावना भएको भएर इफ यु क्यान गेट इट प्लिज डु भनेको के wonderfully said please get your COVID vaccine now if you can of course if you are eligible right now अर्को एउटा क्वेसन चाहिँ मैले मिस आउट गरेँ जस्तो लाग्छ जस्तै ग्यास्ट्राइटिस often looks like a disease जुन चाहिँ सिङ्गली एक्जिस्ट गर्ने भन्दा पनि अरू डिजिजसँगै आउने हो कि जस्तो पनि लाग्छ मलाई सो आर देयर अदर हेल्थ प्रब्लम्स विच ब्रिङ्स आउट ग्यास्ट्राइटिस म एउटा यसमा एउटा सानो एड गरिहाल्छु हुनु त हामी लामो कुरा त गऱ्यो ग्यास्ट्राइटिसको बारेमा तर इफ यु आर टकिङ अबाउट एब्डोमेन पेटको कि सबै यो ठुलो भनौँ न त्यसमा दुखाइको एउटा कुरा गर्दाखेरि ग्यास्ट्राइटिसले पनि दुख्छ प्यान्क्रियाटाइटिस अर्को कुराले दुख्छ प्यान्क्रियास भने हाम्रो अर्को अर्गन हुन्छ पेटको त्यसले गर्दाखेरि प्यान्क्रियाटाइटिसहरूमा पनि दुखिरहेको हुन्छ पित्तको थैलीमा पथरीहरू हुँदाखेरि दुख्छ बिलियरी कोलिक भन्छ त्यसलाई कोलिसिसाइटिस त्यो सुन्निएको बेला पनि दुख्छ लिभरमा हेपाटाइटिस भएको बेला दुख्छ हजुरको किडनी स्टोन्सहरू भएको बेला दुख्छ किडनी स्टोन्सहरू झरेको बेला दुख्छ सबै एब्डोमेनमै भइरहेछ यो पाठेघरहरूमा प्रब्लम्सहरू हुँदाखेरि दुख्छ ओभेरियन सिस्टहरू फिमेल्सहरूमा त्यस्तो हुँदाखेरि महिनावारीको कारणहरूले दुख्छ एपेन्डिसाइटिसले गर्दाखेरि दुख्छ सो होल हरेक कुरालाई ग्यास्ट्रिक भनेर भन्न मिलेन यसमा चाहिँ होइन यो बिकज इट क्यान बी एनिथिङ के त्यो कुनै पनि कुराले दुखेको हुनसक्छ त्यो कुरा र यसलाई चाहिँ एड्रेस गर्न जरुरी छ नट रादर देन ओन्ली थिङ्किङ इट्स लाइक एपेन्डिसाइटिस भइरहेछ पेट त कहिले पुरै पनि दुख्छ एपेन्डिसाइटिसमा राइट साइड मात्र होइन पुरै दुख्छ त्यसलाई चाहिँ ग्यास्ट्रिक नै भनेर बसेर अनि पछि
मेबी पर्फोरेटहरू हुनसक्छ केही समस्या हुनसक्छ यु हेभ टु बी भेरी केयरफुल है यसमा चाहिँ अलराइट लाइक यु सेड हामीले लामो कुरो गरिहाल्यौँ ग्यास्ट्राइटिसमा मेबी द टपिक पनि त्यस्तै नै छ अझै पनि मेरो दिमागमा क्युरियोसिटिजहरू चाहिँ छँदै नै छ बट आई थिङ्क इट्स टाइम वी एन्ड आवर एपिसोड टुडे एनिथिङ यु वान्ट टु से टु आवर भ्युअर्स लिसनर्स I just want to tell everybody that सबैजना चाहिँ हाम्रो दर्शक महानुभाव जसले हेरिरहनु भएको छ प्लिज डु कम टु हस्पिटल तपाईँलाई सानो प्रब्लम जस्तै ग्यास्ट्रिक भनेर हरेक कुरा ग्यास्ट्रिक होइन मैले भने सबै कुरा दुखाइ हुने अथवा समस्या हुने कारणहरू थुप्रो हुन्छ र त्यसलाई आइडेन्टिफाई गरेर एड्रेस गरेर क्लियर भएर अस्पताल आएर अनि त्यसपछि औषधि लिँदाखेरि चाहिँ हामीलाई पनि सजिलो दिनलाई पनि सजिलो हजुरलाई पनि निको हुनलाई धेरै सहज हुन्छ सो यो एन्डमा चाहिँ म प्लिज कम टु द हस्पिटल डक्टर्सको परामर्श लिएर मात्रै औषधि सेवन गर्नलाई चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु हजुर थ्याङ्क यू सो मच डक्टर सन्दीप लाइक यु सेड डक्टरकोमा जानै पर्छ सानो प्रब्लम भए पनि एउटा एकचोटि जाँदैमा के नै त्यति धेरै बेफाइदा हुँदैन फाइदा नै हुन्छ थाहा पाइन्छ के रोग छ भनेर र उपचार चाहिँ नेपालमै सम्भव छैन उपचार सबै नेपालमा सम्भव छ हामी सबै कुरा गर्न सक्छौँ कुनै कुराहरू त्यो आर भेरी फाइन थिङ्स द्याट यस्तो गाह्रै अप्ठ्यारो पर्ने कुराहरू छ भने मात्र हामी रेफर गर्छौँ अदरवाइज हाम्रो यहाँ सबै डक्टर्स सर्जन्स अल फिजिसियन्स आर अल क्वालिफाइड इनफ टु टेक केयर के त्यसमा त्यो डाउटै छैन Thank you so much, Dr. Sandeep. That was a really nice, long conversation, very informative. And I hope that, with this, we can pass proper message to people and, gastritis won't be as common as it is. And misconceptions is got this answer. Thank you so much for your time today. Thank you so much. सो यस हाम्रो राष्ट्रिय रोग जुन रहेको छ ग्यास्ट्राइटिस त्यसको बारेमा पनि हामीले आज चर्चा गरि नै हाल्यौँ कुरा गर्दै जाँदाखेरि यसको बारेमा अझै कुरा गर्न सकिन्छ जस्तो त मलाई लाग्यो बट आई रियली होप यहाँहरूको जति पनि मिसकन्सेप्सन्स थियो त्यो चाहिँ हट्यो र यदि यहाँलाई केही पनि समस्या छ भने चाहिँ डक्टरकोमा जान नभुल्नु होला फर टुडेज एपिसोड आई एम निष्मा ढुङ्गाना चौधरी साइनिङ आउट यु गाइज स्टे ह्याप्पी स्टे हेल्दी